सर्वोच्च अदालतले गत बिहिबार निजगढको अन्तर्राष्ट्रिय विमानस्थल सम्बन्धी अन्तिम फैसला दियो पूर्ण पाठ नआए पनि उक्त फैसलाले विमानस्थलको विकल्प खोज्न आदेश दियो तर उक्त आदेशको विपरीत विभिन्न राजनीतिक दलका शीर्ष नेताहरूले नै अभिव्यक्ति दिएको भन्दै आलोचना भएको छ एक रिपोर्ट बिहिबार फैसला भएको निजगढ विमानस्थलबारे विकास विरोधी कार्यदेखि कार्यकारीको अधिकारमा न्यायालयको हस्तक्षेपसम्मको कुरा उठेका छन् तर वातावरणविद र केही कानुनविदहरूले भने सर्वोच्चको फैसलाको पूर्णपाठ नहेरी यसरी टिप्पणी गर्नु गलत हुने दावी गरेका छन् विमानस्थल बनाउने कार्य अन्य स्थानमा पनि हुन सक्ने तर उक्त क्षेत्रको वातावरण र पर्यावरण जोगाउन सहज नहुने भएकाले सर्वोच्चले विमानस्थल बनाउने निर्णय बदर गर्ने भनी गरेको फैसला ठिक रहेको दावी गर्ने गरेका छन् उक्त फैसला बजेट आउनु केही दिन अगाडिकै के भए पनि सरकारले भने उक्त विमानस्थल बनाएरै छाड्ने अडानका साथ बजेटमा नै विमानस्थललाई प्राथमिकता दिएको छ त्यति मात्र नभएर सरकारमा भएका मन्त्री तथा राजनीतिक दलका नेतृत्वले सर्वोच्च अदालतको आदेश विपरीत विभिन्न टिका टिप्पणी गरिरहेका छन् सर्वोच्चको आदेशलाई आलोचना गर्न पाइने भए पनि फैसला कार्यान्वयन गर्नै पर्ने कानुनी व्यवस्था छ तर राजनीतिक दलका नेतृत्वले उक्त फैसलाको विरुद्धमा अभिव्यक्ति दिँदै हिँड्नु विधि र शासनको विपरीत भएको कानुनका जानकारहरूको बुझाइ छ अदालतको फैसला पूर्ण पृष्ठमा आउनै बाँकी छ पूर्ण पृष्ठमा आउनुभन्दा पहिला नै कुनै पनि दलका नेताहरूले के भन्नुभयो भन्दा पनि सरकारमा बसेका व्यक्ति जसले कार्यपालिका चलाइरहनु भएको छ उहाँहरूले राज्यको स्वतन्त्र न्यायपालिकाबाट भएको जसलाई पालना गर्नै पर्ने संवैधानिक र कानुनी बाध्यता छ त्यस्तो व्यक्तिहरूले जो एउटा चाहिँ नि वास्तवमा सरकारमा बस्ने त मुद्दाको एउटा पक्ष पनि हुनुभयो मुद्दाको पक्षले फलादिन भन्नु होइन होइन यो सोबन ये कुरो यो शोभनीय मुद्दा पाँच न्यायाधीशको बृहत पूर्ण इजलासले फैसला गरेकाले यसको पुनरावलोकन गर्न मिल्ने छैन यद्यपि सरकारले भने निरन्तर रूपमा अदालतमाथि दबाब बढाउन प्रयास गरिरहेको बताइन्छ संसदीय समितिमा सुनवाईदेखि बजेटमा नै यसलाई राखेर सरकारले दबावको नीति लिएको छ तर यसलाई पालना गर्नुको विकल्प नभएको कानुनका जानकारहरू बताउँछन् राष्ट्रिय वन जङ्गलको कुरो स्रोतको कुराहरू प्राकृतिक स्रोत र साधनका कुराहरूको उपयोग ताको कुरो, नहीं नहीं। नहीं को कुरो अनि त्यसपछि त्यहाँ त्यो अन्तर्राष्ट्रिय विमानस्थल बन्नै हुँदैन भन्ने त अदालतको पक्कै पनि धारणा होइन होला नि त्यहाँ केही केही अदालतले निर्देशनात्मक आदेश जारी गर्न पाउने नेपालको संविधानले दिएको अधिकार अन्तर्गत अदालतले आदेश जारी गरेको हो यसमा अब अदालतको फैसला चाहिँ हामी मान्दैनौँ भन्न जो कोहीले पनि सुहाउँदैन त्यसै भएको हुनाले सरकारले त झन् सुहाउँदै विधि र विधानको कुरा गर्नेहरू नै यो प्रकारले सर्वोच्चको फैसलामाथि खनिन्यू लोकतान्त्रिक पद्धति विरुद्ध भएको कतिपय कोटि पढिन्छ अन्तिम फैसला सुनाउँदै न्यायाधीशहरू हरिकृष्ण कार्के विश्वम्बर प्रसाद श्रेष्ठ ईश्वर प्रसाद कतिवटा प्रकाशमान सिंह राउत र मनोज कुमार शर्माको इजलासले विकल्पको बाटो भने खुल्ला गरेको छ यद्यपि सर्वोच्चले पूर्ण फैसलामा थप व्याख्या गर्ला तर अहिले भने निजगढमा विमानस्थल निर्माण गर्ने इआइए बदर गर्ने र विमानस्थल आवश्यक भए अन्य विकल्प खोज्न प्रमादेश जारी गरेको अवस्थामा धेरै टिक्का टिप्पणी उचित नभएको बताइएको छ